गुरुहजुर हाम्रो निम्ति मात्रै होइन संसारको निम्ति उहाँ जन्म लिनु भएर आउनुभएको, उहाँले तपस्या तप गरेर आउनुभएको भनेर चाहिँ उहाँलाई सिक्किमको मात्रै खाँचो होइन, तमाम मानव जातिको निम्ति तमाम संसारलाई विश्वलाई उहाँको खाँचो छ। त्यही गर्दा यस्ता व्यक्तित्व र यस्ता गुरुहरूलाई हामीले जहिले पनि संरक्षण दिएर राख्नुपर्छ र वर्तमानमा हामी छौँ। तपाईँहरू जसरी भलेन्टियरहरू गुरुहजुरको लागि तपाईँहरू गोली थाप्नको निम्ति तयार छ भनेदेखि म पनि त्यसमा दिएको हो, म पनि त्यसमा एक हुँ। हामी भगवान् कहाँ झुक्नुभन्दा अगाडि भगवान्को आदेशलाई पालन गर्नु आवश्यकता छ, अब मात्र साँचो भगवान्लाई हामी मानेका हुन्छौँ, साँचो पुजेका हुन्छौँ, होइन? सो लाइक द्याट, यदि आमा बाबालाई हामी माया गर्छौँ, आई लभ यु ड्याड, आई लभ यु मम, तर आमा बाबाको इच्छाको एगेन्स्टमा ड्रग्स खान्छौँ भने, सुसाइड गर्छौँ भने, आमा बाबालाई किन आई लभ यु भन्यो? That's not love. एउटै कुरा सिकाउँछ, लभिजम यानी प्रेम मान, जुन कुरा मानवको लागि हामी सबैको लागि यो सबैभन्दा ठुलो कुरा हो। मानवहरूको निम्ति केही पनि कुरा छ भनेदेखि प्रेम मान हो कुरा या लभिजम। जसले लभिजमलाई अपनाउँछ उनीहरूले जिन्दगीमा आफ्नो जीवनभरिमा कहिले पनि दुःख सहनु पर्दैन, किनभने दुःखै हुँदैन, उसलाई दुःख कष्टै हुँदैन। शारीरिक कष्ट भनेको बिमार भनेको त जाति भइहाल्छ, टाउको दुख्यो भने क्रोसिन खाँदा जाति भइहाल्छ, जिउ दुख्यो भनेदेखि पेन किलर खाँदा जाति भइहाल्छ, अनेक बिमारको है यसको उपचार छ, मेडिसिन छ। तर आत्मा दुख्यो भनेदेखि, मन नै तपाईँको राम्रो छैन, अस्वस्थ छ भने यसको बिमार के, यसको दबाई केही पनि छैन, एउटै हो प्रेम बाण। जुन बाण आज गुरु हजुरले हामी सबैलाई मात्र होइन
सिक्किमलाई मात्र होइन सारा संसारलाई उहाँले पार्नु हुँदैछ यो कुरा हामीले लिनुपर्छ र गुरु हजुरले सुरु गर्नुभएको यो एउटा क्रान्ति हो क्रान्ति उहाँले सुरु गर्नुभएको क्रान्ति हो यो अत्याधुनिक क्रान्ति हो स्पिरिचुअल एउटा भनौँ रेभोल्युसन हो है मानव जातिको निम्ति हो यो मानवहरूको निम्ति हो उहाँहरूको निम्ति होइन उहाँले आफ्नो ठाउँ छोडे नभए यसरी किन आउनु यहाँनिर भन्नुहोस् त उहाँले दुःख पाएर किन गाउँ गाउँमा घुम्नु उहाँको एउटा ठुलो ठुलोभन्दा ठुलो क्रान्ति हो अनि त्यो क्रान्ति के को निम्ति त्यो क्रान्ति के को निम्ति हो उहाँको सन्देश के को निम्ति हो भन्दाखेरि बुद्धको निम्ति हो युद्धको निम्ति होइन आज तपाईँको आशीर्वादले आज चार वर्ष पुग्नु आँट्यो है म फर्किन्न मेन्टोङबाट म आउँदाखेरि म त्यो है टाटा सामान मैले ल्याउनु पर्दैन मेरो दुईवटा एट्याची चाहिँ बस त्यति आएर घर फर्कियो बस केही पनि छैन तर म त्यति हो म मानव सेवा गर्नु छोड्दिनँ बस त्यति हो म तपाईँहरूको सेवा पहिला म अपोजिसन हुँदा पनि गर्थेँ अनि आज मैले यो प्रेरणा काहीँ न काहीँ त होला यो स्रोत मैले कहाँबाट सिकेँ कोही त होला मेरो गुरु पनि होला भन्दाखेरि मैले यो प्रेरणा जति बेला म मन्त्री थिएँ त्यति बेला मैले गुरु हजुरकोबाट सिकेको हो मैले आज मुख्यमन्त्री भएर गुरु हजुरलाई मानेको होइन यो कुरा तपाईँले भ्रममा नपर्नु होला मैले जति बेला म मन्त्री थिएँ त्यति बेला च्याखुङको जनताले मलाई विधायक बनाएको थियो त्यति बेलादेखि उहाँको प्रवचनलाई म सुन्दै आएको र उहाँको पछि आज सरकारमा हुँदा त सरकार डल्लै छ उहाँको पछि सरकार त डल्लै छ तर सरकारमा रहेन भने पनि म उहाँको पछि हुन्छु गुरु हजुरले पाएको दुःख भनेको संसारले पाएको दुःख हो गुरु हजुर हाम्रो निम्ति मात्रै होइन संसारको निम्ति उहाँ जन्म लिनु भएर आउनुभएको उहाँले तपस्या तप गरेर आउनुभएको भनेपछि उहाँलाई सिक्किमको मात्रै खाँचो होइन तमाम मानव जातिको निम्ति तमाम संसारलाई विश्वलाई उहाँको खाँचो छ त्यही गर्दा यस्ता व्यक्तित्व र यस्ता गुरुहरूलाई हामीले जहिले पनि संरक्षण दिएर राख्नुपर्छ र वर्तमानमा हामी छौँ तपाईँहरू जसरी भलेन्टियरहरू गुरु हजुरको लागि तपाईँहरू गोली थाप्नको निम्ति तयार छ भनेदेखि म पनि त्यसमा एक हो तपाईँले मलाई मुख्यमन्त्रीको रूपमा नलिनु होला म तपाईँहरूको पनि तपाईँहरूको जस्तै साथी तपाईँहरू जस्तै मान्छे हो यो कुरा म तपाईँलाई गर्न चाहन्छु मसँग उहाँलाई दिने केही पनि छैन मसँग उहाँलाई दिने खालि धन्यवाद छ अनि म त्यति हो म उहाँलाई यति गरेर म खुसी गर्छु उनीहरू उहाँको सन्देश उहाँको वचनलाई म पालन गरेर हर तरह पालन गरेर सधैँ नै पालन गरेर म उहाँलाई खुसी बनाउने कोसिस चाहिँ म गर्छु है अनि तपाईँहरूकै निम्ति सिक्किमको निम्ति हामीले है नन्दु गाउँमा हेभेनली पाथ अर्गनाइजेसनको निम्ति मात्रै होइन सबैको निम्ति हामीले एउटा हिलिङ सेन्टर मेडिटेसन सेन्टरको निर्माण हामी गर्दैछौँ अनि त्यो निर्माण कार्य हुँदैछ अनि अझै थप जमिन चाहिएको छ हामी थप जमिन पनि अब यो बजेटमा राखेर हामी थप जमिन किनेर एउटा भव्यभन्दा भव्य अरे एउटा मेडिटेसन सेन्टर हामी बनाउँछौँ अहिले भौतिक सुख छ हाम्रोमा पैसा रुपियाँ छ जे पनि गर्न सक्छ तर हाम्रो मानसिक सुख छैन हाम्रोमा आत्मीय सुख छैन त्यो आत्मीय सुख हामीले गुरु हजुरहरूकैबाट हामी पाउँछौँ म जहाँ पनि जान्छु मन्दिरमा होस् जहाँ पनि म गुम्पामा होस् जहिले पनि चर्चमा जान्छु म जहिले पनि उहाँको निम्ति म प्रेयर गर्छु र उहाँलाई मैले अहिले मात्रै मुख्यमन्त्री भएर होइन म अपोजिसन हुँदा पनि म तपाईँलाई भन्दै थिएँ म दमकमा एकपल्ट लुकी लुकी गएँ एकपल्ट म काँक्री भुट्टामा गएँ धेरैजना सिक्किमको साथीहरू भेट्यो मलाई देखेर छक्क परि परे है अरे पिएस गोले पनि यहाँ रहेछ भने तर म उहाँहरूलाई पहिला म जब च्याखुङको एमएलए 94-95 थिएँ त्यति बेला थिएँ किनभने म उहाँलाई मान्छु किनभने उहाँको सन्देशलाई मान्छु उहाँको वचनलाई मान्छु उहाँले मानवहरूको निम्ति गरेको है कामलाई म मान्छु है त्यसले गर्दाखेरि आज उहाँलाई कति कष्ट भयो पूर्व सरकारमा उहाँले आउनै नपाउने उहाँलाई त मार्ने कोसिस भएको मैले अघि कुरा गरेँ र उहाँलाई भेट्न पनि नपाउने म पनि त्यस्तो स्थितिमा पनि म 31 डिसेम्बर गएर उहाँलाई भेट्थेँ उहाँले मलाई आशीर्वाद दिनुहुन्थ्यो र उहाँको आशीर्वादको कारणले गर्दा पनि आज सिक्किममा व्यवस्था परिवर्तन भएको छ र एसकेएम पार्टीको सरकार आएको छ यही कुरा म तपाईँलाई गर्न है मैले चाहे सबै भद्र पश्यन्तु मा कस्य दुःख भाग भवे
आजको यो ऐतिहासिक दिनमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साहबज्यू, माननीय मन्त्री सर्वेन सरम लामाज्यू, माननीय मन्त्री सर्वेशवन्त साहबज्यू, माननीय मन्त्री सर सञ्जित खरेल, माननीय मन्त्री सर एम एन शेर्पाज्यू, अनरेबल पोलिटिकल सेक्रेटरी एसिप सब्जी कप्तानी, माननीय विधायक विधायिकागण, माननीय जिल्ला अध्यक्ष अध्यक्षगण, माननीय एडवाइजर्स चेयरमैन चेयरपर्सन र सारा क्रेसोल्सहरू, अनि यहाँ सारा मेरा प्रिय आमा बहिनीहरू, हजुर सबैलाई मेरो न्यानो प्रेम चाहन चाहन्छु। स्वीकार गर्ने आवाज जय प्रेम। प्रियजन, हामी यो धरतीमा क्षणिक समयका लागि आएका छौँ। हामी आजसम्म भोलि नहुन सक्छौँ। लाइफ सब्जेक्ट मोमेन्टरीनेस एउटा सानो कथा जस्तो छ। एकजना राजा जसलाई कहिले मर्न चाहँदैन, he doesn't want to die, he wants to escape the day। अनि तर एक दिन एक रात जब उहाँ निदाउनुहुन्छ, निदाउँदाखेरि सपना देख्नुहुन्छ कि आजको दिन उहाँको देहान्त हुँदैछ। त्यो सपना देखेर बिहान सबैले झुक्कि उठ्नुहुन्छ र आफ्नो ज्योतिषीहरूलाई बोलाएर उहाँले आग्रह गर्नुहुन्छ, आज म मेरो सपनामा मेरो मृत्यु हुँदै गएको देखेँ। आई फिल भेरी स्केर्ड, कसरी हुन सक्छ, म डेथलाई स्केप गर्न चाहन्छु, म डेथलाई स्केप गर्न चाहन्छु। तब ज्योतिषीहरूले केही पनि बोल्न सक्दैन। तर त्यो राजाको छटपट देखेर एकजना ज्योतिषीले भन्नुहुन्छ कि महाराज, शाही यो दरबारबाट टाढा जानुभयो भने शाही यमराजले नदेख्नु हो। शायद त्यही कुरा सुनेर महाराज बिहान सबै 4 बजे उठेर आफ्नो सेतो घोडा सबैभन्दा छिटो दौडिने घोडा लिएर उहाँ दौडिनुहुन्छ। कहाँ जानु हुँदैछ महाराजलाई थाहा हुँदैन। बेलुका 7 बजे आफूलाई पाउनुहुन्छ एउटा अनकन्टार जङ्गलमा, जहाँ भिरै भिर छ, जहाँ ठुल्ठुलो अग्लो रुख छ, जहाँ कोही छैन, केवल साइलेन्स छ, शून्य छ त्यहाँ। अनि राजाले सोच्नुहुन्छ, वाउ, म सायद बाँचेँ, अब म बाँचेँ, यहाँ त यमराज आइपुग्ने छैन, किङ अफ द डे जो यमराज हो उहाँ आइपुग्नुहुने छैन, मलाई देख्नुहुने छैन भनेर महाराजले लामो श्वास फेर्नुहुन्छ र आफ्नो घोडालाई थ्याङ्क्स दिनुहुन्छ, यहाँको कारणले गर्दा म यहाँसम्म आइपुगेँ। त्यतिखेर नै ठक्क यमराज आइपुग्नुहुन्छ र यमराजले भन्नुहुन्छ, महाराज, म हजुरको घोडालाई थ्याङ्क्स दिनुमा म पनि आई वान्ट टु जोइन यु टु थ्याङ्क योर होर्स। मलाई चिन्ता थियो, मलाई वरिज थियो कि महाराजलाई यहाँ कसरी ल्याउनु, उहाँ राजा सम्राट होइसिन्छ, कसरी ल्याउनु यहाँ अनकण्ड जङ्गलमा भनेर चिन्ता थियो। कारण महाराज हजुरको देहान्त यही यही ठाउँमा लेखिएको थियो। मेरो ड्युटी ठुलो थियो, म साँच्चै नै वरिज थिएँ, तर आज हजुर आफै आइपुग्नु भयो, हजुरको घोडाको कारणले गर्दा आइपुग्नु भयो। महाराज हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुरको होर्सलाई पनि। जब यमराजले त्यति मात्र के बोलेको हुन्छ, रुखको डाला खस्छ महाराजलाई लाग्छ, अनि महाराजको अन्त हुन्छ, देहान्त हुन्छ। यो सानो कथाबाट हामीले बुझ्ने कुरा यही हो। 9 बजे हामी सबैजना यो धरतीमा क्षणिक समयको लागि आएको छौँ। यदि यो धरतीबाट बिदा भएर जाने हौ, यसर्थ म यो पहिलो चरणमा यही आग्रह गर्छु कि जसरी हाम्रो सम्माननीय प्यारो मुख्यमन्त्री महोदय साहबबाट हामीले वचन बक्स सुनिरहेका थियौँ, स्वार्थ आखिर के हो र, आखिर मान्छेसँग जे चिज छ, जस्तो चिज छ, त्यो सबै छोडेर त जाने हो नि, आखिर के लिएर जाइन्छ गइन्छ र यो धरतीबाट। यसर्थ निस्वार्थ भावले नै जिउनुपर्छ प्रिय आमा बाबाहरू, निस्वार्थ भावले जिउँ, बाँकी रहेको जीवन सेवामा जिउँ, असल भएर जिउँ। यही म आग्रह सबैलाई गर्छु, यही पहिलो चरणको आग्रह साथ। अब दोस्रो चरणमा यो आमा सहिलिङ क्याम्प 15 दिनसम्म चल्यो।
आज समय गरेर यो हिलिङ काममा को को आउनु भएको थियो हजुरले एकपटक हात उठाएर मलाई सहयोग गर्नुहुनेछ धेरै धेरै थ्याङ्क यू सो मच र म अनेसली सिन्सियरली यो आग्रह गर्छु यो हिलिङ क्याम्पबाट को को जाति अनुभव आफूलाई एटलिस्ट राम्रो हुँदै गरेको जाति भएको को को छ एकपल्ट हात उठाएर मलाई सहयोग गरिदिनुहोस् यो धेरै धेरै धन्यवाद यो हिलिङ क्याम्प जो सबैको लागि राम्रो भएको छ कयौँजना यहाँबाट डिस्चार्ज भएर जानुभएको मैले अपडेट पाएँ र यो सबै हिलिङ क्याम्पको सारा श्रेय हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई जान्छ यसर्थ सबैजना एकपल्ट उठेर उहाँप्रति हामी सबै कृतज्ञ चढाउनु हुन म आग्रह गर्दछु सम्माननीय मुख्यमन्त्री महोदय साहबको कृपा अनुग्रहको कारणले गर्दा नै यो हिलिङ क्याम्प चल्यो जे भयो यहाँ सबै उहाँको कारणले गर्नुभएको छ हामी सिक्किमबाट सिक्किमको कुना काप्चाबाट मेरो आमा बाबा नानाहरू आउनुभएको छ हामी रोगी बिरामीहरू धेरै आएका छौँ केवल सिक्किमबाट मात्र होइन हाम्रो छिमेकी राज्य स्टेटहरू वेस्ट बेङ्गलबाट पनि पाल्नुभएको छ कैयौँजना केहीजना बिरामीहरू मैले भेटेको थिएँ र छिमेकी राष्ट्र भुटानबाट पनि कतिजना प्यारालाइसिस हुनुभएको मम्मी बाबाहरूलाई देखेको थिएँ अघि टेस्टिमोनीमा पनि सुनिरहेको थिएँ कि यसरी केवल हाम्रो यो सुन्दर राज्य सिक्किममा मात्र नभएर यो हिलिङ क्याम्पले वेस्ट बेङ्गल भुटान कहाँ केहीजना बिरामीहरूलाई पनि राम्रो भएको छ उहाँहरूको तर्फबाट पनि अन बिहाफ अफ दि धन सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई कृतज्ञता चढाउँछु हामी चढाउँछौँ सारा आमा बाबाहरूको रोगी बिरामीहरूको सेवा हुन सकोस् भनेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहबको राम्रो सरकारको अनुग्रह प्रसाद ठाउँ ठाउँमा चलिरह्यो चलेको थियो पहिला पनि अगाडि पनि ठाउँ ठाउँमा भएको थियो अनि एउटा क्याम्पमा खामदोङमा हाम्रो यहाँ माननीय मन्त्री साहब भेनु सोनम लामाजी यहाँ उपस्थित छ उहाँको प्रेसियस चिफ गेस्ट थियो त्यहाँ उहाँसँग त्यहाँ भेट्ने अवसर पाएको थिएँ र यस्तै अरू हिलिङ क्याम्पहरू थुप्रो ठाउँमा माननीय मन्त्रीजीहरूसँग पनि भेट्ने अवसर पाएँ जहाँ जहाँ हिलिङ क्याम्पहरू चल्यो सिक्किम आएपछि अलवेज हाम्रो माननीय मन्त्रीजीहरूको उपस्थिति रह्यो सबैको सरसाथ रह्यो माननीय विधायिकाजीहरूको अनि सबै सरकारको सबै संलग्न रहेको थियो र जसरी हिलिङ क्याम्पबाट धेरैजनाले हिलिङ पाउनुभयो म फेरि प्रश्न गरौँ यो जोरथाङ हिलिङ क्याम्पमा आउनुभन्दा अगाडि आफ्नो आफ्नो ठाउँमा जहाँ हिलिङ क्याम्प भयो त्यहाँ को को उपस्थिति हुनुहुन्थ्यो उपचारको लागि फेरि हात उठाएर मलाई सहयोग गरिदिनु हुन म आग्रह गर्छु धेरै धेरै धन्यवाद आफ्नो आफ्नो ठाउँमा पनि हिलिङ क्याम्प लिएर आएको छ अनि कति चाहिँ आउनु भएन कारण हजुर हामी जित जाति भइसक्यौँ भनेर अपडेट मैले पाएँ र यस्तै अरू ठाउँमा फेरि पनि सिक्किमको अरू छोट कुनामा ठाउँ ठाउँमा जाने हाम्रो हिलोजीहरू सिक्किमबाट हिलोजीहरू हुनुहुन्छ यहाँ अब म मेरै आवश्यकता परिरहँदैन सिक्किमको हिलोजीहरूलाई यहाँ धेरै ट्रेनिङ प्राप्त गर्नुभएको छ यो करिब 500 जस्तो हिलोजीहरूले खट्नुभयो अब हजुरहरूले राम्रोसँगले सेवा गर्नुहुनेछ भनेर म आग्रह गर्छु र जबसम्म म यहाँ रहन्छु म पनि ठाउँ ठाउँमा हिलिङ क्याम्प लिएर जानेछु भने निवेदन पनि गर्छु र हिलिङ क्याम्प ठाउँ ठाउँमा लिएर जाने अनि यो सँगै आमा हिलिङ क्याम्पसँगै सधैँभरि एउटा आइरहने थ्योरिटिकल कुरा हो जो के खाने के नखाने के गर्ने के नगर्ने यदि हाम्रो स्वास्थ्यलाई राम्रो ध्यान दियौँ भने हामी निरोगी हुन्छौँ हामी स्वस्थ हुन्छौँ हामी स्वस्थ भयौँ भने कति राम्रो कुरा हो हाम्रो यो सुन्दर सिक्किम कति स्वास्थ्य सिक्किम छ प्रकृतिले हराभरा भएको सिक्किम हामी साँच्चै सबैजना स्वास्थ्य अझ भइदियौँ भने कति सुनमा सुगन्ध हुन्थ्यो हाम्रो सिक्किम स्वर्गभूमि बन्थ्यो यसर्थ के खाने के नखाने कति कुरा त्यसले पनि हामी बिरामी हुन्छौँ कति कुरा चिप्लो पदार्थ ज्यादै खाइदिन्छौँ नखाने कुराहरू खान्छौँ होला अनि स्पेसली अर्को कुरा म यहाँबाट अनाथ नहोस् तर कतिपय मिट प्रोडक्टहरूले पनि आफ्नो स्वास्थ्य राम्रो गर्दैन युजली मिट्स हाई फ्याट स्पेसली सेचुरेटेड फ्याट इटिङ अ लोअर अफ सेचुरेटेड फ्याट क्यान रेज कोलेस्ट्रोल लेभल्स इन द ब्लड एन्ड ह्याभिङ हाई कोलेस्ट्रोल राइजेस योर रिस्क अफ कोरोनरी हार्ट डिजिजेस अर्थात् मुटुको रोगहरू आउने गर्दछ कतिपय डिजिजहरू अनि रिसेस अकर्डिङ टु द रिसेसेस कोलोरेक्टल क्यान्सर प्यानक्रियाटिक क्यान्सर प्रोस्टेट क्यान्सरहरू आउने गर्दछ अनि टाइप 2 डायबिटिसहरू आउने गर्दछ
अनि यसरी भन्छ फेरि यो पनि भन्छ अ टीम अफ रिसर्चर्स एट लामा लिदा युनिभर्सिटी यस्तै युनिभर्सिटी थुप्रै युनिभर्सिटीहरू रिसर्च भएको छ इन द युनाइटेड स्टेट्स एज अ सोन भेजिटेरियन मेनली फर एन एभरेज अफ 10 इयर्स लङ्गर देन नन भेजिटेरियन म्यान For women, being vegetarian added an extra 6 years of their lives, helping them reach 85 years of age. Priyamba bananaru, yo ke khane ke na khane, jastai meat product haru le pani hamilai aswastha banauncha kati, meat product haru le cardiovascular diseases haru, stroke haru, aune gardacha, tesai chiplo chaplo padarth haru, ani yo kura haru, hamile ali khane kura haru ma, ali hamile control garyau bhane dherai swastha hunchau. भन्ने गरिन्छ कि आजभन्दा धेरै वर्ष अगाडिका पुर्खाहरू धेरै लामो वर्षसम्म बाँच्थे अरे धेरै लामो समयसम्म हेल्दी हुन्थे अरे साँच्चै हाम्रो पुर्खाहरूको वेल्थ हामी हेर्दा कत्रो ठुल्ठुलो ढुङ्गा उहाँले बोकेर हिँडेको कत्रो ठुल्ठुलो ढुङ्गाहरू इँटा जस्तै छप्रक काटेको कहीँ एभरेन्सहरू पाउँछौँ पहिलाका दरबारहरूमा जस्तै त्यस्तो दरबारहरू थुप्रै ठाउँमा र अनि स्टोन ह्यान्ड युकेमा हामी हेर्छौँ ठुल्ठुलो स्टोनहरू कसरी काटेको अनि वालियन दरबारहरू हेर्छौँ थुप्रो यस्तो दरबारहरू पहिला पहिलाका पुर्खाहरू साँच्चै दोजोले उचाल्न नसक्ने ढुङ्गाहरू पुर्खाहरूले उचालेका थिए त्यतिखेर सादा खानपानहरू खानु गर्नु खाने गर्नुहुन्थ्यो त्यसले गर्दा एकदम राम्रो खानेकुराहरू हुने गर्थे आज हाम्रो खानपानमै धेरै कुराहरू हामीले सुधार गर्नुपर्ने अवस्था जस्तो पनि देख्छु म स्वास्थ्य जस्तो ठुलो कुरा के हुन्छ र यसर्थ ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर यो थ्योरी क्लास पनि के खाने के नखाने के गर्ने के नगर्ने एक्सर्साइजहरू अलिक गर्नु पर्यो होला अनि के यो हर्ब्स मेडिसिनहरू लिनु पर्यो होला अघि हाम्रो माननीय मन्त्रीसँग त्यस्तोमुनि हामी सुन्दैथ्यौँ सानो हर्ब्सहरू लिँदाखेरि कति राम्रो भएको यही हाम्रो तितेपाती सिक्किम कति राम्रो सुन्दर ठाउँ छ यहाँ तितेपातीहरू कति पाइन्छ आज हाम्रो फेरि पनि प्यारो सिएमसँगको अनुग्रहमा हाम्रो तितेपाती फ्याक्ट्री पनि बन्दैछ नन्दगाउँमा त्यो फ्याक्ट्री हामी सबैको हो सिक्किमको सम्पत्ति हो त्यो सिक्किमको गहना हो है अनि जे पनि हुन्छ नन्दगाउँ आश्रममा त्यो सबै सिक्किमको गहना हो र हामी सबै सर्वधर्मको हो त्यहाँ यो धर्म त्यो धर्म भन्ने छैन धर्म न हिन्दू न बौद्ध धर्म न इस्लाम न जैन धर्म चित्तकै शुद्धता धर्म सुख शान्ति चाहिँ जहाँ त्यहाँ नन्दगाउँ आश्रममा सबै जो कोही जान्छ मेरै नै छ भन्ने भावना हुनेछ हाम्रो सिक्किमको त्यो गहना बन्नेछ त्यहाँनिर हाम्रो फ्याक्ट्री बन्दैछ दिदीपातीको अनि अहिले फ्याक्ट्री बनिरहँदाखेरि अर्थात् बन्नुभन्दा अगाडि हाम्रो घर घरमा पाइने दिदीपातीको रसहरू हामी किन नपिउने त्यो तरिकाहरू कसरी बनाउने त्यो म सबैलाई सिकाउन चाहन्छु म यही आग्रह गर्छु र फेरि पनि आमा सर हेरिङको विषयमा मैले आग्रह गरेँ एकपटक फेरि पनि यो निवेदन गरौँ हामीले के खाने के नखाने है के गर्ने के नगर्ने एक्सर्साइज कति गर्ने कति नगर्ने अनि अर्को कुरा एकदम सन्तुष्ट भाव हुनुपर्छ हामीमा सन्तुष्ट भाव भयो भने त्यति रोगले हामीलाई एट्याक गर्दैन जब हामी असन्तुष्ट हुन्छौँ जब हामीमा धेरै लोभ लालच हुन्छ अनि हाम्रो मन दुख्छ हामीमा चिन्ता बढ्छ हामीमा नेगेटिभिटी उठ्छ जब नेगेटिभ हुन्छौँ हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ जब इम्युन सिस्टम कमजोर हुन्छ तब रोगले हामीलाई एट्याक सजिलै प्रकारले गर्छ यो मेडिकल साइन्सले यही कुरा भन्छ तर हामी म्याक्सिमम् रोगी हुनुको कारण चाहिँ हामी चाहिँ एकदम नेगेटिभ थट्सको कारणले गर्दा हौ हामी जब मेन्टली हामी जब विक हुन्छौँ तब फिजिकली पनि हामी विक हुँदै जान्छौँ तर फिजिकली विक भए पनि मेन्टली स्ट्रङ भयौँ भने त्यो फिजिकल विकनेस आफै रिकभर हुँदै जान्छ धेरै केसहरू त्यस्तो हुन्छ है त्यसै गर्दा यो माइन्ड सम्बन्धीका कुराहरू पनि राम्रो हुन सकोस् फेरि पनि भनिसकेँ हाम्रो समय मुख्यमन्त्री महोदय साहबलाई कोट गर्छु कि आमा छ भनेको केवल शरीरको मात्र होइन तर मनको हिलिङ पनि हो मनको हिलिङ कसरी हुन्छ एकदम राम्रो सन्तुष्ट भावना पैदा गरिरहेर है चिन्ताहरू स्ट्रेसहरू हटाएर प्रिय आमा बहिनीहरू कसलाई दुःख हुँदैन र जब मान्छेलाई दुःख हुन्छ नि तब चिन्ता हुन्छ भगवान् बुद्धका एकजना मान्छे जानुहुन्छ र भन्नुहुन्छ भगवान् तथागत आई वान्ट टु लिभ विदाउट प्रॉब्लम्स कुनै पनि समस्या बिना म बाँच्न चाहन्छु तब भगवान् बुद्धले भन्नुहुन्छ यहाँसँग 1000 एक समस्या छ अरू हरेकसँग 1000 समस्या छ तब ती मान्छेले सोध्छ भगवान् कसरी मसँग अझ एउटा थपियो किनभने अरूसँग 1000 मसँग अझ 1000 कसरी भयो जो चाहिँ समस्या बिना बाँच्न चाहन्छ
अनि भगवानले भन्नुहुन्छ समस्या बिना बाँच्न चाहनु पनि अर्को समस्या हो. त्यसले गर्दा यहाँ आफ्नो 1001 समस्या भयो. यु नो कोसँग दुःख छैन, कोसँग पीडा छैन. एभ्रीवन ह्याज सफर, एभ्रीवन ह्याज पेन, एभ्रीवन ह्याज ट्रबल. कोही पनि मान्छे फ्री फ्रम ट्रबल, फ्री फ्रम सफरिङ, फ्री फ्रम सरोस कोही छैन. सबै मान्छेसँग दुःख र पीडा छ. होइन हामी वरिपरि बसेकाहरूलाई राम्रो छ जस्तो लाग्छ, तर भित्र गहिराईमा सोध्दै जाने हो भने उहाँसँग कति पीडा हुन्छ, कति दुःख हुन्छ. त्यो त दुःख नै साथी हो भन्छु म. अनि दुःखलाई, दुःख पीडाहरू आउँदाखेरि पनि हामी है धेरै आत्तिने होइन, धेरै नर्भस हुने होइन, एङ्जाइटी फिल गर्ने होइन. कति युवाहरू त म देख्छु, कति सुसाइडल थटहरू गर्ने, सुसाइडल थटमा गएका पनि युवाहरू योपालि भेटेँ मैले. अनि कति ठाउँमा त्यस्तो केसहरू भइरहेको छ. हाम्रो सुन्दर सिक्किम राज्यमा मात्र होइन, अरू ठाउँमा अझ ज्यादा भइरहेको छ. संसारकै यो ग्लोबल प्रब्लम हो सुसाइडल कुराहरू भनेको. अनि हाम्रो सिक्किम सानो ब्युटिफुल राज्य छ, तर त्यो एउटा सानो घटना हुने बित्तिकै सबैमा थाहा भइहाल्छ. तर संसारभरि हेर्ने हो भने हाम्रो सिक्किमभन्दा पनि कति न कति सफरिङ छ, कति न कति सुसाइडल केसहरू भइरहेका छन्. तर अझ है सुसाइडल केसहरू नहोस्, यस्तो यस्तो कुराहरू नहोस् भनिकन हाम्रो मन नै चेन्ज गर्नुपर्छ. हाम्रो मन, नेगेटिभ माइन्ड हटाउनुपर्छ है. व्हाटएभर ह्यापन्स ह्यापन्स फर गुड एउटा सिद्धान्त छ नि. त्यसरी हामी जियौँ भने हामीमा सन्तुष्ट भावना आउँछ. एउटा म कथा भन्छु ल. एकदिन महाराज राजा हुन्छ, राजाको मन्त्री हुन्छ. अनि राजा र मन्त्री चाहिँ जहिले जङ्गल जानुहुन्छ, जङ्गल गएर शिकार खेल्नुहुन्छ. अनि तर मन्त्रीले चाहिँ जहिले भन्नुहुन्छ व्हाटएभर ह्यापन्स ह्यापन्स फर गुड, महाराज जे पनि हुन्छ हुन्छ, राम्रैको लागि हुन्छ. अनि महाराजलाई त्यो कुरा मन पर्दैन, चुप लाग्नु भन्नुहुन्छ मन्त्रीलाई. मन्त्रीलाई कराइराख्नुहुन्छ, तर मन्त्रीले भनिरहन्छ जे पनि हुन्छ राम्रैको लागि हुन्छ महाराज. अनि एक दिन फेरि शिकार खेल्न जाँदा, जङ्गल जाँदाखेरि ठुलो भालु आउनुहुन्छ, र भालुले राजालाई छ्याप्प समाउनुहुन्छ. अनि राजाको बुढी औँला काटेर काटिदिहाल्नुहुन्छ, अनि वुन्डेड बनाउनुहुन्छ. अनि त्यहाँदेखि राजा चित्त दुखाउँदै मन्त्रीलाई जे पनि हुन्छ राम्रो हुन्छ भनेको, ए यो खोइ मेरो बुढी आउँला भनेर ट्याङ्कै हिर्काउनुहुन्छ मन्त्रीलाई. मन्त्रीको गाला चर्किन्छ, तर मन्त्रीले गाला चर्के पनि, मन्त्रीले कुटाइ पाए पनि फेरि भन्न छोड्दैन. जे पनि हुन्छ राम्रैको लागि हुन्छ महाराज. अनि त्यहाँदेखि यस्तो भनिरहँदा महाराजलाई अझ चित्त दुख्छ, र उहाँले घरमा ल्याएर, दरबारमा ल्याएर अनि जेलमा थुन्नुहुन्छ. लु जेलमा बस्नु, अब साह्रै इरिटेटिङ भयो. अनि 4-5 महिना भइसक्यो, फेरि महाराजलाई राजालाई जङ्गल जाने बानी, फेरि जङ्गल जानुहुन्छ. अनि जङ्गल जाँदाखेरि त उहाँलाई त त्यहाँको इन्डिजिनियस जो जङ्गलमा बस्दै हुनुहुन्छ उहाँले छ्याप्पै समाउँछ यो पाइ. अनि समय जुन प्राणीलाई पहिला भेटिन्छ उहाँलाई काटेर अफरिङ चढाउनै पर्ने रहेछ. अनि यो पालि राजालाई भेटाउनु भयो, राजालाई मारेरै छाट्ने भयो. अब म त राजा हो भन्दाखेरि के लाग्थ्यो र, किनभने सुरुमा भेटिएको प्राण, भेटिएको श्वास प्रश्वास गर्ने कोही थियो भने त राजा नै थियो. तर कुनै पनि हालतमा उहाँलाई छोडिने भएन. अनि अब पायर बनाएर मार्न लाग्दा, अफरिङ गर्न जाँदाखेरि जसै तरवार चिफले, त्यहाँको इन्डिजिनस चिफले तरवार जसै उठाउनुहुन्छ झट्टै देख्नुहुन्छ आफ्नो बुढी औँलामा त वन पो रहेछ, घाउ पो रहेछ ला भनेर तरवार रोक्नुहुन्छ. अनि तरवार रोकेर राजालाई भन्नुहुन्छ जानु भन्नुहुन्छ. राजा त खुसी भएर उफ्रिँदै, किन मलाई नकाट्नु भएको? अनि भन्नुहुन्छ त्यहाँको चिफले, जसलाई वुन छ, जो जसको जसको शरीरमा खोट छ उहाँलाई चढाउने गरिँदैन. त्यसले गर्दा यहाँसँग खोट रहेछ, यहाँलाई चढाउँदैनौ अब. राजा त खुसी हुँदै त्यहाँबाट जान्छ है. साँच्चैको हो कि मन्त्रीले भनेको कुरा त जे पनि हुन्छ राम्रै हुन्छ, सायद साँच्चै होला, किनभने भालुले मेरो यो बुढी औँलालाई नकाटेको भए आज म यहाँ अफरिङ भन्थे, मलाई यहाँ मारिन्थ्यो, ठिकै पो होला कि क्या हो, जे पनि हुन्छ राम्रो हुन्छ. राजा त्यसरी सोच्दै दरबार पुग्नुहुन्छ, अनि दरबारमा गएर प्रिजन जेलमा पुग्नुहुन्छ. अनि जेलमा मन्त्रीलाई भन्नुहुन्छ, मन्त्रीज्यू यहाँ त ठिकै पो हो कि, ठिकै पो भन्नुभएको हो कि क्या हो, जे पनि हुन्छ राम्रै हुन्छ, साँच्चै आज मेरो यो बुढी औँला नकाटिएको भए, न बुढी औँलामा खोट नपरेको भए आज मलाई मारिन्थ्यो. तर जे पनि हुन्छ राम्रै हुन्छ, यो त मैले माने है, तर यस अर्थमा चाहिँ मानिनँ, आधा माने आधा मानिनँ. यो अर्थमा माने किनभने मेरो
बुढी औलामा घाउ थियो त्यसले त म बाँचे दास गर भने भए पनि साबन सर गर तर त्यस्तो ज्ञान दिने मन्त्रीलाई चाहिँ जेलमा हाल्नु त सही थिएन नि किन मैले जेलमा हालेँ त्यसले गर्दा यो चाहिँ राम्रो लागेन म पश्चाताप गर्छु अनि मन्त्रीले भन्छ महाराज जे पनि हुन्छ राम्रै हुन्छ कारण किनभने म आज जेलमा नभएको हजुरसँगै जान्थेँ हामीलाई दुवैजनालाई पक्रिन्थ्यो हजुरको त घाउ भएर पो छोड्यो मेरो त घाउ छैन मलाई त माथि जे पनि हुन्छ राम्रै हुन्छ महाराज म यदि प्रेजेन्टमै भए कि राम्रो भयो यदि प्रेजेन्टमा नभएको भए म त मारिन्थेँ नि म आज हजुरको सामुमा हुँदैन थिएँ प्रिया भगवानहरू कहिलेकाहीँ त्यसरी पनि हामी सोच्नुपर्छ हाम्रो जीवनमा इङ्ग्लिसमा छ नि ब्लेसिङ्स इन डिस्गाइज कहिलेकाहीँ हामी जान्दैनौँ हामीभित्र कति ब्लेसिङ्सहरू लुकेको छ कति राम्रो कुराहरू लुकेको छ कति अवसरहरू लुकेको हुनसक्छ त्यो कुरा हामी जान्दैनौँ भने खालि हामी चाहिँ धेरै आशा मात्र गरिपठाउँछौँ र यहाँ सिक्किममा पनि मेरो सिक्किमको कुरा गरिरहँदा मलाई आफै सिक्किमको लाग्छ किनभने म सिक्किममा जन्मिनँ तर सिक्किममा धेरै माया गर्ने तमाम आमा बाबाहरू पाएको छु सिक्किमबाट ठाउँ ठाउँबाट आउनुभएको त्यही गर्दा मेरो आमा बाबाहरूको मेरो नाना युवाहरूको घर सिक्किम हो भने म पनि त परिवार हो नि त्यो हिसाबमा त्यही गर्दा सिक्किम मेरै हो सिक्किममा आफ्नो लाग्छ थ्याङ्क यू सो मच हाम्रो रोग कष्ट हाम्रो जातिहरू जसरी पनि सबै भन्त सुखिना सबै सन्त निरामय सबै भद्राले पश्चात मार्गशीर भाग भवे अब एकछिन म सानो त्यहाँको कोटेसनतिर लान्छु हजुरलाई यो मेरो तेस्रो सेसनमा आशा बिनाको असल कर्म नगर्नेले भगवान् कृष्णलाई भस्नुको अर्थ छैन या पर कोटेसनमा त्यसरी मैले भन्ने प्रयास गरेको छु आमा बाबालाई श्रद्धा नगर्नेले भगवान् रामलाई भस्नुको अर्थ छैन सारालाई आफू चाहिँ ठानी प्रेम नगर्नेले प्रभु येशूलाई भस्नुको अर्थ छैन निर्भय पशुपन्छी प्राणीको ज्यान लिनेले वा दया नगर्नेले भगवान् बुद्धलाई भस्नुको अर्थ छैन परोपकार भावमा नजिउनेले अल्लाहलाई भस्नुको अर्थ छैन प्रियामा बहिनीहरू यो कोटेसनले हामीलाई के भन्छ त्यतातिर थोरै म कुरा हजुरलाई चढाउँछु पहिलाको प्रोग्राममा या जोरथाङको प्रोग्राममा मैले सर्वधर्म किन आवश्यकता छ भनेर जोड दिएको थिएँ आज भगवान्हरूबाट पाठ सिक्नुपर्छ हामीले र यदि भगवान्हरूबाट पाठ नसिक्ने हो भने भगवान्हरूलाई बस्नुको अर्थ छ के त भन्ने सन्दर्भमा थोरै कुरा म हजुरलाई जनाउँछु जब हामी भगवान् रामको कुरा गर्छौँ भगवान्को पूजा गर्छौँ हेर्नु हामीले आमा बाबालाई श्रद्धा गर्न जानुपर्छ पहिला त्यही भएर भगवान् रामले यति श्रद्धा गर्नुहुन्थ्यो आफ्नो बाबा राजा दशरथलाई है आफ्नो आमाहरूलाई कति धेरै भगवान् रामले श्रद्धा गर्नुहुन्थ्यो आमा बाबालाई श्रद्धा गर्नुहुन्थ्यो सम्मान गर्नुहुन्थ्यो हेर्नु रामायणले हामीलाई यो भन्छ प्रभु पितरम चापी धर्मज्ञम मातरम चापी नन्दय अर्थात यसले भन्न खोजेको ओ भरत फर माइ सेल्फ रिलीज द माइटी किंग फ्रॉम हिज वाउ एंड मेक बोथ आवर मदर एंड फादर हैप्पी सुविषय मालिका तल चर्चा गर्छु अर्को पंक्तिमा ओ भरत यू बिकम द लॉर्ड ऑफ मैन आई विल बिकम द एम्परर ऑफ द वाइल्ड बीस्ट ऑफ द फॉरेस्ट रिटर्न नाउ टू द एक्सीलेंट सिटी ऑफ अयोध्या फुल ऑफ जॉय एंड आई आल्सो फुल ऑफ जॉय विल एंटर Oh Bharata, the wise Shatrughna is helpful to you, Lakshmana is known to be an outstanding friend for me. We, the four excellent sons, will ultimately make the king true to his promise. Do not get disappointed. Artha, you, isle bhanna khojeko, yes, shlok haru pani cha, ma shlok bhajan garina, kine time hamisa kam cha. इसलिए भन्न चाहेको कुरा के हो भने जब राजा दशरथको आज्ञा पालना गरेर जब भगवान् राम वनवास जानुहुन्छ अनि वनवास जाँदा हुँदा भरतलाई आफ्नो भाइ भरतलाई राज्य सुम्पाएर जानुहुन्छ नि अयोध्या लक्ष्मण आफूसँग जानुहुन्छ अनि शत्रुघ्नले हेल्प गर्नु भन्नुहुन्छ अनि भरतले राज्य गर्न चाहनुहुन्न किनभने यो त भगवान् रामको राज्य हो म त यहाँ चढ्न लायकको छुइनँ भनेर कति रुनुहुन्छ कति कराउनुहुन्छ कति नराम्रो है आमालाई पनि भन्नुहुन्छ आमा कै केहीलाई अनि त्यहाँदेखि भगवान् राम कहाँ जानुहुन्छ अनि भगवान् रामलाई भन्नुहुन्छ भगवान् हजुरले राज्य गर्नुपर्छ अनि त्यतिखेर भगवान् रामले भन्नुहुन्छ हेर्नु बाबाको आज्ञा आमाको आज्ञा पालन गर्न म जानुपर्छ जसरी भए पनि भाइ आफूले राज्य गर्नै पर्छ किनभने यो आमा बाबाको आज्ञा हो म वनवास जानुपर्छ आमा बाबाको आज्ञा मैले पालना गर्नुपर्छ अनि भरतले जति सम्झाउँदा पनि भगवान् राम जब कन्भिन्स हुनुहुन्न तब त्यहाँनिर ब्राह्मण
on him, doubly tries to pressure Rama to accept the kingdom by advocating the theory of Nastikas. Then he gets doubly funny, Brahman Lepani Sundown. Agana, Bajan Paki, Savannah. If I behave in this manner faithlessly, to whom can I advise a prescribed thunder? How would I attain heaven? Artha, idi maile, maile ama baba ko aagya palan nagarne ho bhane, Ramrojun upadesharu dinu cha, tyo upadesh maile kaslai dina sakchu, kalai dina sakchu, jasle ama baba ko aagya palan nagardaina, usle upadesh kasari bolna sakcha? Kasari bolna sakcha? How? Antimi matra hoina, how would I be able to attain heaven? If I don't obey the commandments of my father and my mother, Tregatan Priyamba Benanaru, Yabada Yi Guzdi Ohamili, Vasistha Lepani Samjhaununcha, Aye, Tara Pani Bhagwan Ram Mannuhunna, Mero Ama Baba Ko Aagya Palan Garnu Jasto, Aru Dharma Ke Huna Sakcha, Aru Upadesh Ke Huna Sakcha, Yesarga Ma Banvas Janai Parcha Bhai, I'm sorry, but you have to go, Hajur Janu Parcha. यो कथा अब कथाको रामायण सबै कथाहरु यहाँ भनिन यति कथाले के बुझाउँछ यदि आमा बाबाको श्रद्धा गर्न नजान्ने हामी युवाहरुले आमा बाबाले श्रद्धा नगर्ने हामीले भगवान रामको साउमा गएर ढोक्नुको अर्थ के हुन्छ केही हुँदैन म यो आग्रह गर्छु सर्वधर्म पाठ हाम्रो पाठ हो यो सर्वधर्म पाठ सिद्धान्त बढी आग्रह गर्छु हामी भगवान रामलाई पूजा गर्नुभन्दा अगाडि उहाँलाई भस्नुभन्दा अगाडि आमा बाबालाई हामीले भस्नुपर्छ लक्ष्मी सन्द्रदाय पिवद हेमवान त हिमत्याजे अति यक्ष गुरु वेलाम प्रतिज्ञ महम पितु लाइट मे गो अप फ्रॉम द मून हिमालयस माउंटेन इज सेक ऑफ इज नो द सी मे ट्रांसमिट इज सोर्स बट आई विल नेवर बी फर्स्ट टू माय फादर्स वेल अर्थात यो प्रकाशहरूले आफ्नो प्रकाश लुकाउला हिमालयका माउन्टेन्सहरूले सायद स्नोलाई सेकअप गर्ला अनि समुद्रले सायद आफ्नो किनारा भन्दा पार गर्ला तर मेरो आमा बाबाको आज्ञालाई डिसोबे गर्न सक्दिन यस्तो भन्नुहुने हाम्रा भगवान राम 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 श्याम श्याम हरे राम हरे कृष्ण भनिरहँदा एक बार सम्झिनु पर्छ कि कतै भगवान रामले के सिकाउन चाहनु हो होइन यो एउटा म आग्रह गरे र त्यसपछि श्रीकृष्णजीको श्रीकृष्ण भगवानको त्यहाँ कोटमा मैले लेखेको छु श्रीकृष्णजी फल बिनाको आशा नगर्ने श्रीकृष्णजीलाई भज्नुको अर्थ के भनेर प्रश्न गरिएको छ कर्मण्य वादिकारस्य मा फलेषु तथाचन मा कर्म फल हेतुर्भु माते सङ्गोच्च कर्मणि अर्थात् फल बिनाको आशा गर्नु है भन्नुहुन्छ कर्म कर्म गर्ने मात्रमै तुम्हारा अधिकार है फलले कभी नहीं तुम कर्म फल के हेतु वाले मत होना और कर्म अकर्म में भी तुम्हारे आसक्ति न हो कर्म करते हुए तेरा फल में कभी अधिकार न हो अर्थात तुझे किसी भी अवस्था में कर्म फल की इच्छा नहीं होनी चाहिए यदि कर्म फल में तेरी तृष्णा होगी तो तू कर्म फल प्राप्ति का कारण होगा अतः इस प्रकार कर्म फल प्राप्ति का कारण तू मत बन क्योंकि जब मनुष्य कर्म फल की कामना से प्रेरित होकर कर्म में प्रवृत्त होता है तब वह कर्म फल रूप पुनर्जन्म का हेतु बन ही जाता है कर्म कर्मण्य वादिकारस्य मा फलेषु कदाचन मा कर्म फल हेतुर्भु माते सङ्गोच्च कर्मणि कति महान कुरा भगवान कृष्णले भन्नुभएको छ लर्ड कृष्णले इच्छा बिनाको कर्म फल बिनाको आशा बिनाको कर्म गर्नु जस्तो महान कुराहरू के हुन सक्छ है तर हामी चाहिँ कर्म गर्ने त्यतिकै फल प्राप्त गर्न खोजिहाल्छौँ यहाँ राम्रो होस् त्यहाँ राम्रो होस् म यति काम गरेँ कतिपय देखाउ त्यति पनि गर्छौँ नि हामी त अरूले देखे कि देखेन हेऱ्यो कि हेरेन यो साँचो सेवा होइन है त्यहाँ साँचो सेवा चाहिँ त्यो हुन्छ जो हृदयबाट हुन्छ र श्रीकृष्णजीलाई भज्नु भन्दा भाइ यो शब्द हामीले याद गर्ने हो कि फेरि पनि है कर्मले वादिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुमा माते सङ्गोच्च कर्मले है यो कर्म बिनाको आशा बिनाको कर्म गर्नुपर्छ होला श्रीकृष्णजीलाई भज्नुभन्दा अगाडि हामीले यो जानेको राम्रो हुन्छ ल अनि यस्तै हामीलाई थाहा छ श्रीकृष्णजीले कति हामीलाई ज्ञान दिनुभएको छ य एनम व्यक्ति हन्तम यस न मन्यते हतम उभौ तौ न बिजाने तौ नायम हन्ति न हन्यते एनीवन हु थिंक्स द सोल इज स्लेयर एंड एनीवन हु थिंक्स द सोल इज स्लेन
Both of them are ignorance. The soul never slays, not enslaved. Now, Zayati Mirti Wakadachi, Nayam, Butto Babito and Abuya, Ajonite Sasotam Purano, Nohanete Hane Manishari. The soul never takes birth and never dies at any time. Now, does it come into being again when the bird is created? The soul is birthless, eternal, impressionable, and timeless, and is never destroyed when the bird is destroyed. Nainam chinnan shastra ni nainam lahati pavakaha na chainam klei dayan ibyapohu na shoshati maruta weapons le hamro atma lai katna sakdaina na aafule dadauna sakcha na hawale bhijau hawale dry out garna sakcha na pani le bhijauna sakcha na weapons le katna sakcha tisto soul hamisanga cha tisto sukshma chetana hamisanga cha hai jasko mrityu chaina tasko janma chaina sadai eternal bachi rahancha hai what is to gyan dineko lord krishna shri krishna bhagwan le hamile gita shastra ma dinu bhayeko cha tei shri krishna ji bhannu huncha feri pani karma ni vadikarasya ma phalishu kadachana ma karma phala hetur ko mate sangharsha karma ni asha bina ko karma gar tei gada shri krishna ji kahan janu bhanna gari pahila hami seva bhav ma linu ne ho ki asal seva bhav ma jo swartha bina ko seva bhav ma tesai jab hami yahan arko kura cha jab hami lai प्रभु येशूलाई भस्नुको अर्थ छैन सारालाई आफू चाहिँ थानी प्रेम नगर्नेले प्रभु येशूलाई भस्नुको अर्थ छैन हजुरलाई याद छ क्यारी द क्रस बाइ हिमसेल्फ हि वेन्ट आउट टु व्हाट इज कॉल्ड द प्लेस अफ द स्कॉल व्हिच इज हिब्रू इज कॉल्ड गोलगाथा गोलगाथा भन्ने ठाउँमा आफ्नो क्रस लिएर प्रभु येशू चाहिँ आफै जानुभयो आफ्नो क्रस बोकेर जुन क्रसमा मलाई उहाँलाई झुन्डाइयो त्यहाँ गोलगाथा पुर्याउनु भयो यू नो जसले मलाई नराम्रो गरिरहेको छ उहाँलाई क्षमा गर्नुहोस् कारण उहाँलाई थाहा छैन उहाँले के गर्नु हुँदैछ ए उहाँले इग्नोरेन्समा छ प्लिज फर्गिभ गर्नुहोस् त्यस्तो भन्नु भने प्रभु येशूमा सिका अनि जब प्रभु येशूमसीलाई भन्छौँ जब प्रभु येशूमसीको नजिक जान्छौँ अर्थात् उहाँलाई हामी बुझ्छौँ सम्झिन्छौँ बाइबल सुनाउँछौँ त्यतिखेर हामीले सम्झिनुपर्छ होला है आहा प्रभु येशूमसी कति धेरै क्षमाशील हुनुहुन्थ्यो कति धेरै प्रेमिलो हुनुहुन्थ्यो फादर प्लिज फर्गिव देम दे डोन्ट नो दे डु नट नो व्हाट दे आर डुइङ आफूलाई काटिहाल्नेहरूलाई आफूलाई नराम्रो गर्नेहरूलाई त्यस्तो अवस्थामा पनि क्षमा दिनु भन्नु भने प्रभु येशूमसी कस्ती महान है उहाँ भन्नुहुन्छ त्यहाँ साथ गर्दैन अब यस अर्थ आफ्नो छिमेकीलाई आफै जस्तो माया गर्नु अनि यु कमान आई गिव यु लव वन अनदर एज आई हैव लव्ड यु सो यु मस्ट लव वन अनदर बाय दिस एवरीवन विल नो दैट यु आर माय डिसिपल्स इफ यु लव वन अनदर यदि एकअर्कालाई माया प्रेम गर्नुहुन्छ भने मात्र यहाँ चाहिँ मेरो डिसिपल छ तर एकअर्कालाई प्रेम गर्नुहुन्न भने त्यहाँ मेरो डिसिपल होइन भन्ने यहाँ अर्थ लाग्छ त्यही गर्दा यसो महान प्रभु येशूमसीह भगवान्लाई हामी पुज्नुभन्दा अगाडि उहाँमा जानुभन्दा अगाडि एकअर्कालाई कतै प्रेम गर्नको भुल्यौँ कि कतै बाटोमा हिँड्ने मान्छेहरूलाई उहाँहरूलाई सेवा गर्नको भुल्यौँ कि होइन कतै हामी वरिपरि हुँदाखेरि छिमेकीहरूलाई छिमेकीहरूसँग सँगै बस्नको भुल्यौँ कि उहाँसँग सँगै भएर गफसप गर्नको भुल्यौँ कि कतै आ मेरो त चर्च यहाँको त गुम्बा यहाँको त मन्दिर यहाँको त मस्जिदको भन्यौँ कि प्रभु येशूमसीले हामीलाई त्यो सिकाउँदैन कति प्रेमको ढिक्का होइसन्छ त्यही भएर जब प्रभु येशूमसी कहाँ जानुभन्दा अगाडि बा हामी प्रेमले पो रसिने हो कि भगवान बुद्ध निर्बल पशुपति प्राणीको ज्यान लिनेले वा दया नगर्नेले मैले पनि ती कोटेसनलाई रिफर गर्दैछु भगवान बुद्धलाई भस्नुको अर्थ छैन भनेर त्यहाँ छ भगवान बुद्धले हजुरलाई याद छ जतिखेर र भगवान बुद्ध सानो थियो देवदत्तले पानी हाँसलाई कानु कान धनुषले हिर्काएर झार्दा भगवान बुद्ध दौडेर त्यो पानी हाँसलाई लिनुहुन्छ आफ्नो हातमा अनि उहाँलाई मलम लगाएर दबाई औषधि लगाएर बचाउनुहुन्छ त्यतिखेर देवदत्तले भन्छ यो पानी हाँस मेरो हो मलाई दिन हवस् त्यतिखेर भगवान बुद्धले भन्छ यदि मरेको भए यहाँको हुन्थ्यो र यो बाँचेको छ त्यसले गर्दा स्माइल यो मेरो कोर्ट केससम्म पनि हुन्छ भगवान बुद्धले कति साह्रो प्राणीलाई माया गर्नुहुन्थ्यो उहाँ जङ्गलमा हुँदा पशुपन्छी प्राणीहरूसँग बस्नुहुन्थ्यो रहनुहुन्थ्यो होइन त्यतिखेर ललित विस्तारहरूतिर हामी गर्दै जाँदा सबैजना उहाँलाई यति साह्रो प्राणीहरूसँग हेरिनुहुन्थ्यो एक दिन देवदत्त उहाँको एकदम ठुलो नराम्रो गर्ने आफ्नै आफ
आफ्नै आफन्त तर पनि एकदम नराम्रो गर्ने देवदत्तले एकदम धेरै जान रक्सी खुवाएर पानी के अरे हात्तीलाई छोडिदिनुहुन्छ ताकि हात्तीले काल्चाको चुप पाएर सोलेर तर भगवान् बुद्ध कहाँ जाँदाखेरि सिर निहुराएर हात्ती झुक्छ यो कथाहरू सुन्छौँ नि हामी है जङ्गलमा हात्तीहरू झुक्छन् यो कति धेरै प्रेम थियो प्रभु भगवान् बुद्धको पशुपन्छी प्राणीप्रति त्यही कारण भगवान् बुद्ध कहाँ झुक्नुभन्दा अगाडि पशुपन्छी प्राणीलाई प्रेम गर्न थाल्यो कि पहिला एउटा कुरा त्यो हो होइन र अर्को कुरा निस्वार्थ भाव त्यस्तो तिनवटा छोडेर जानुभयो भगवान् बुद्ध यदि सबै सम्पत्ति नै ठुलो कुरा हुन्थ्यो भने त्यो तिनवटा दरबार छोड्नुहुन्न थियो भगवान् रामले पनि आफ्नो दरबार अयोध्या छोडेर जङ्गलवास जानुभयो त्यहाँबाट हामीले भगवान्हरूबाट सिक्ने भगवान् बुद्ध भगवान् रामबाट सिक्ने वा निस्वार्थ भावले पो जिउने हो कि होइन दरबारै छोडेर जाने भगवान् बुद्ध दरबारै त्यागेर आफ्नो बाबाको आदेश पालन गर्ने भगवान् रामलाई सम्झेर उहाँहरूलाई भस्नुभन्दा अगाडि हामीले निस्वार्थ भावमा पनि जिउने सिक्ने हो कि है अनि लाइक से हामीले के भन्छ पशुपन्छी प्राणीहरूलाई पनि माया गर्नुपर्छ जबसम्म पशुपन्छी प्राणीलाई माया गरिँदैन नि अहिंसा परम धर्म अघि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहबबाट यो हामी आज्ञा बक्स भइरहेको थियो उहाँलाई म कोट गर्छु अहिंसा परम धर्म हाम्रो 18 पुराणहरूमा पुराणहरूमा उल्लेख छ अनि भगवान् बुद्धले भन्नुहुन्थ्यो यही कुरा सबै प्राणीलाई माया गर्नु भनेर तर हामी पशुपन्छी प्राणीहरूलाई अबोध्छन् उहाँहरू बोल्न सक्दैन भनेर हामीले बा नमार्नु पो पर्ने हो कि है उहाँलाई पनि प्रेम गर्नुपर्ने हो कि उहाँलाई पनि त उहाँलाई पनि बाँच्नु मनपर्छ नि है उहाँलाई पनि बाँच्नु मनपर्छ है हजुरलाई कति याद थियो थिएन हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहब आफै भेजिटेरियन होइसिन्छ उहाँले पहिलाको प्रोग्राममा पनि हामीलाई बक्स गर्नुभएको थियो है त्यस्तै हामी सबैजना भेजिटेरियन भयौँ भने एउटा त हाम्रो स्वास्थ्य राम्रो हुन्छ 10 वर्षदेखि 12 वर्ष लामो बाँच्छ भन्छ के भन्छ युनिभर्सिटिजनको रिसर्चले 10 देखि 12 वर्ष लामो बाँच्छ मिट नखाने मान्छे मिट खाने मान्छे अलिक कम बाँच्छ र त्यसको मतलब यो होइन है भरे मलाई गाली नगर्नु होला गुरुहजुरले मासु नखानु भन्नुभयो ला भनेर खाना खाँदा खाँदै श्राप पो दिनुहुन्छ कि मलाई डर पनि लाग्यो तर दिस इज वाट माई लाइक रिक्वेस्ट यो मेरो रिक्वेस्ट हो तर हजुरलाई अब हजुरको देहमा काट्न सक्दिनँ है तर सिन्सियरली भगवान् बुद्धलाई सम्झिँदा भगवान् बुद्ध कहाँ जाँदा सायद यो हामीले सम्झिनुपर्ने हो कि पशुपन्छी प्राणीलाई माया गर्न सिकाउनुहुन्छ अनि कुरानको जब कुरा गर्छौँ हामी बाइ नो मिन्स शाल यु अटेन राइचियसनेस अनलेस यु गिव फ्रीली अफ दैट व्हिच यु नाउ एन्ड व्हाटएवर यु गिव अल्लाह नोज इट वेल दोज हु इन चैरिटी स्पेंड ऑफ देयर गुड्स बाय नाइट एंड बाय डे इन सीक्रेट एंड इन पब्लिक हैव देयर रुमान विद देयर नोज ऑन देम शाल बी नो फियर नॉर शाल दे ग्रीव जब हामी कुरानको कुरा गर्छौँ त्यहाँनिर परोपकारको कुरा त्यहाँ छ वा परोपकारको कुरा पो सिक्ने हो कि यो आज यति यो सर्वधर्मको विषयमा यति कुरा मैले निवेदन गरेँ यो कोटेसनको थोरै व्याख्या र फेरि पनि वन्स अगेन अन्त यो पङ्क्तिको अन्तमा चाहिँ म आग्रह गर्छु हामी भगवान् कहाँ झुक्नुभन्दा अगाडि भगवान्को आदेशलाई पालन गर्नु आवश्यकता छ किन अब मात्र साँचो भगवान्लाई हामी मानेका हुन्छौँ साँचो पुजेका हुन्छौँ होइन सो लाइक द्याट यदि आमा बाबालाई हामी माया गर्छौँ आई लभ यु ड्याड आई लभ यु मम तर आमा बाबाको इच्छाको एगेन्स्टमा ड्रग्स खान्छौँ भने सुसाइड गर्छौँ भने आमा बाबालाई किन आई लभ यु भन्यो द्याट्स नट लभ समेर त्यो चाहिँ एउटा ह्याट्रेड हो त्यो एउटा एक खालको नराम्रो हो त्यही कारण वचन चाहिँ ठुलो कुरा हो आफूले वचन पालना गर्नु चाहिँ ठुलो कुरा हो होइन अनि त्यसरी हामी जिउनुपर्छ भगवान्हरूलाई बुझ्छौँ हामी मन्दिर गुम्बा मस्जिद चर्च जान्छौँ द्याट इज भेरी गुड हामी जाउँ त्यहाँ हामी त्यहाँबाट अझ भगवान्को श्रद्धा गर्न सिकौँ तर त्यहाँ जाँदा जाँदा यो नभुल नभुलौँ के भन्नुभयो भगवान् रामले भगवान् कृष्णले के भन्नुभयो प्रभु यीशु मसीहले के भन्नुभयो है अल्लाह अर्थात् पीस अपन हिम प्रोफेट अल्लाहले प्रोफेट मोहम्मदले के भन्नु यो कुरा हामी याद गर्ने कि है अन्त यहाँ हामी बाबा साई बाबा भगवान् साई बाबाले चिन्छौँ है अन्त महाराज सप्प हिजो लिने लामा है लेखराज दादा हामी यहाँ देख्छौँ श्रीदी साई बाबा उहाँले उहाँहरू कहाँ पनि जानुभन्दा अगाडि बाउ उहाँले दिनुभएको वचन सिक्ने हो कि यही निवेदन गर्दै म अब अर्को चरणमा जान्छु यहाँ यो ध्यानमा
हाम्रो सर्वधर्मको बाजाहरू बज्नेछ। हामी है सर्वधर्मले युज गर्ने, सबै धर्मले युज गर्ने बाजाहरू हुनेछ। ढोल, झ्याम्चा, शङ्ख, डम्बरु, बाँसुरी, सबै धर्मले युज गर्ने खालको बाजाहरू हाम्रो हुनेछ। र अलिअलि झ्याम्चाहरू, ढोलहरू थोरै थोरै बजाउन थाल्नुहोस् भन्ने म आग्रह गर्छु। अहिले आँखा चिम्म गरेर एकछिन हामी म्युजिकमा लिनुहुन्छौँ। जस हातलाई सिधा राख्नु होला ल, औँलाहरू सिधा अनि हातहरू नउम्चियोस्। एकछिन हामी म्युजिकमा बग्छौँ। हाम्रो सर्वधर्मका बाजाको आवाज अलि ठुलो
रोएर दुख सकिने भए संसारै रुन्थ्यो होला, संसारै रुन्थ्यो होला।